निम्सacademy YouTube च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। यो च्यानलमा तपाईहरुले विभिन्न किसिमका ग्राफिक डिजाइनिङ, भिडियो ट्युटोरियल फ्री अनलाइन पाउन सक्नुहुन्छ। साथै माइक्रोसफ्ट वर्ड र अरु खालको टिप्स, टेक्निक र टेक्निकल कुराहरु पनि तपाईहरुलाई यो च्यानलमा मैले शेयर गर्दै आइरहेको छु। कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म आज तपाईहरुलाई एडोब फोटोशपको बिजनेस कार्ड डिजाइनमा लिएर जाँदै छु। फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि यहाँबाट गर्नु होला र यहाँ 3.5 र 2.25 राख्नु होला र यहाँ 300 राखेर CMYK कै कलर मोड राख्नु होला, किनभने यो प्रिन्टको लागि हो। र क्रिएटमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि हाम्रो क्यानभास साइज देखा पर्छ। परिसकेपछि यहाँबाट रेक्टेंगल टुल लिएर यसरी ड्रा गर्नु होला क्यानभास भित्र। यसरी ड्रा गरिसकेपछि यहाँ रहेको कलर फिल हुन्छ, यहाँबाट चेन्ज गर्नु पनि सक्नुहुन्छ। अहिलेको लागि म यो कलर लिदै छु। यहाँबाट म चेन्ज गर्दै छु। यो लिदै छु। त्यसपछि म यहाँबाट फेरि यसलाई कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गर्नुभयो भने डुप्लिकेट हुन्छ। लेयर्स प्यानल्समा हेर्न सक्नुहुन्छ। यहाँबाट शिफ्ट थिचेर यहाँबाट यसरी रिसाइज गर्न सक्नुहुन्छ। र यहाँबाट म कलर यसको चेन्ज गर्दै छु टु ग्रे र कन्ट्रोल टी गर्नु होला। कन्ट्रोल टी गरेपछि यहाँबाट वाटमा गएर यसरी यहाँ चेन्ज गर्नु होला। कहाँसम्म ठिक लाग्छ तपाईलाई त्यतिसम्म राख्दिनु होला। अहिले म यसरी यति राख्दैछु। इन्टर गरेर फेरि यसलाई कन्ट्रोल जे गर्दैछु। कन्ट्रोल जे गरेर फेरि हल्का यसको मुनिको लेयरको कलर चेन्ज गर्दैछु टु व्हाइट र यसलाई हल्का बेन्ड गरिदिन्छु। हेर्न सक्नुहुन्छ। र यसको शिफ्टसँग अलिकति थिचेर यता पनि बढाइदिन्छु। र सुईमा गएर यहाँ रेक्टेंगल टुल छ, व्हाइट ग्रे बेजी फ्रन्ट भन्ने नाम दिन्छु। र यसमा व्हाइटमा म ड्रप स्याडो एप्लाई गर्दैछु एफएक्स बटमबाट। यसरी धेरै नै भएको छ, यहाँ म हल्का घटाउँदैछु। ओकेमा क्लिक गरेर अब यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। अब यसमा म ग्रेडियन्ट ओभरले एप्लाई गर्दैछु। ग्रेडियन्ट ओभरले यो लेयर्स प्यानल्स देखिसकेन भने विन्डोजमा जानु होला, लेयर्स प्यानल्समा क्लिक गर्नु होला। यहाँबाट म ओरेन्जमा गएर यो एप्लाई गर्दैछु। यसरी 90 डिग्री एप्लाई गरेर ओके गर्दैछु। बिफोर आफ्टर। त्यसपछि यति भइसकेपछि म इमेजलाई ल्याउँदैछु। मैले गुगलबाट यहाँबाट लिँदैछु कपी इमेज। सिम्पली यहाँबाट कन्ट्रोल भी गरिदिएर यहाँ हल्का इन्क्रिज गर्दैछु, इन्टर गर्छु। फिल्टरमा गएर फिल्टर भनेर सिलेक्टमा गएर यहाँबाट सब्जेक्ट्स क्लिक गर्नु होला। सब्जेक्ट क्लिक गरिसकेपछि यसको सिलेक्सन हुन्छ। अलिक राम्ररी सिलेक्सन गर्नु होला। मैले छिटो गर्दैछु। यसरी सिलेक्सन भएपछि सिम्पली यहाँबाट भेक्टर मास्कमा क्लिक गरिदिनु होला। यो एप्लाई हुन्छ। यो एप्लाई भइसकेपछि हेर्न सक्नुहुन्छ। अब हाम्रो यो हल्का यसलाई बढाउँछु, इन्टर गर्छु, यतिमा राख्छु। यसको मुनि पनि ड्रप स्याडो एप्लाई गरिदिन्छु। मलाई 90 डिग्रीमा चाहिएको छ, रिभर्समा यता चाहिएको छ, यहाँ राख्छु।
यसको ओपेसिटी पनि कम राख्छु ओके यति भइसकेपछि यहाँबाट म टेक्स्ट लिँदैछु टेक्स्ट लिएर यहाँबाट यो टेक्स्ट टुल हो टेक्स्ट काम गर्छ यहाँ म लेख्दैछु यहाँबाट म लेख्दैछु ताप्लेजुङ यहाँबाट म चेन्ज गर्दैछु फन्टलाई अटो सर्भिस भनेर कन्ट्रोल ए गर्छु यहाँबाट सिम्पली यसरी राख्छु यसको फन्ट साइज अलिकति घटाएर यसको डिस्टेन्सिङ इन्क्रिज गरिदिन्छु हेर्न सक्नुहुन्छ यहाँबाट म यसरी राख्दैछु यसको कलर वाइट गरिदिँदैछु ओके यसैले म कन्ट्रोल जे गर्दैछु कन्ट्रोल जे गरेर मुनिको लेयरलाई मुभ टुल लिएर सिलेक्ट गरेर यसरी सार्नु होला र यसको कलर चाहिँ ब्ल्याकमा यो कलरमै म राखिदिन्छु ओके गरिदिन्छु हेर्न सक्नुहुन्छ अब चाहिँ यसको देखिरहेछ नत्र यसलाई फ्रन्टलाई पनि यसरी रेड पनि गर्न सक्नुहुन्छ चाहेको कलर अनुसार पनि राख्न सक्नुहुन्छ ओके म पछाडिकोलाई वाइट गर्दैछु एड्रेस लेख्दैछु कन्ट्रोल ए गर्नु होला र यहाँबाट सानो गरिदिनु होला र यसको डिस्टेन्सिङ बढाइदिनु होला यहाँनिर कन्ट्याक्टहरु लेखिदिनु होला contact number control A एउटा बोल्ड रेगुलरमा राखिदिन्छु अहिले चाहिँ लेयर्स प्यानल्समा गएर सबैले सिलेक्ट गर्छु यसको कलर चाहिँ फेरि म ब्ल्याकमै ट्रान्सफर्म गरिदिन्छु contact anytime control A गर्छु र यसको फन्ट कलरलाई व्हाइट गरिदिन्छु र यहाँ चाहिँ यसरी राखिदिन्छु र यसैलाई म डुप्लिकेट गरेर यतापट्टि लगिदिन्छु कन्ट्रोल A गर्छु 24 hours सर्भिस भनेर यहाँ लेखिदिन्छु र यहाँबाट म फेरि टेक्स्ट लिन्छु यहाँ यसरी एप्लाई गरिदिन्छु र यहाँ पनि जुम इन गर्छु यसरी यसलाई डुप्लिकेट गरेर यता लिएर आउँछु
यसरी म सेन्ट्रलाइज गर्छु चारवटालाई यसरी हाम्रो एउटा भिजिटिङ कार्ड डिजाइन तयार भइसकेको छ कृपया यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ निम्स एकाडेमी च्यानललाई नभुल्नु होला भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद